Hello guys, welcome back to Londemis Viewers Solution episode 1. So यस्तो भिडियो सिरिजहरु मैले ल्याउने छु भविष्यमा. सो तपाईहरुको कुनै प्रब्लम छ या कुनै प्रब्लम फेस गर्नु भएको छ भने तपाईहरुले कमेन्ट गर्दिनु होला. म यस्तै सिरिजहरु ल्याउने छु. तपाईहरुको प्रब्लम 24 आवर भित्रमा सल्भ गरेर म भिडियो ल्याउने छु. सो अनि यो चाहिँ हाम्रो नर्मल भिडियो भन्दा नि डिफरेन्ट हुनेछ र यसमा चाहिँ मैले तपाईहरुलाई सोलुसनहरु प्रोवाइड गर्नेछु. सो लेट्स गेट स्टार्टेड. सो गाइज, पहिलो सोलुसन चाहिँ छ रिबुट योर राउटर एन्ड डिभाइस. तपाईहरुले जुन डिभाइसमा गर्न लागेको हो, फ्रीनम खोल्न लागेको हो त्यो डिभाइस पनि रिबुट गर्नु होला र राउटर तपाईको राउटरलाई पनि एकचोटी अन गरेर एकचोटी अफ गरेर फेरि अन गर्नु होला. तपाईको प्रब्लम सल्भ हुन्छ. सो नेक्स्ट सोलुसन चाहिँ छ रिमुभ एड ब्लकर इफ यु हेभ इट. सो एड ब्लकरले चाहिँ त्यो फ्रीनममा एड्सहरु हुन्छ. सो त्यसले चाहिँ एडहरु ब्लक गर्छ. मेरो यो ब्रेभ ब्राउजरमा नि एड ब्लकर छ. मैले चाहिँ अस्ति नै मेरो पनि भएको थिएन. सो मैले चाहिँ एड ब्लकरलाई डिसेबल गरेको थिएँ. त्यसपछि स्टेप चाहिँ छ ट्राई डुइङ इट इन इनकग्निटो मोड. सो इनकग्निटो मोड चाहिँ हरेक ब्राउजरहरुमा हुन्छ, यो प्राइभेट विन्डोमा. यसमा चाहिँ तपाईहरुको कुनै डेटाहरु सेभ हुन्न र पहिलाको डेटाहरु क्याशको रूपमा बस्छ. सो त्यो सबै क्लियर हुन्छ र यो इनकग्निटो मोडमा चाहिँ तपाईहरुले सोलुसन पाउने बेस्ट. त्यसपछि अर्को छ डोन्ट साइन इन फर्स्ट. मैले अस्तिको भिडियोमा चाहिँ तपाईहरुलाई सुरुमा साइन इन गरेको थिएन. त्यहाँ गएर .ga वेबसाइटमा गएर अनि बल्ल मैले खोजेर अनि मैले लास्टमा चाहिँ आफ्नो जीमेल आइडी लेखेर बल्ल साइन इन गरेको थिएँ. तपाईहरुले फ्रीनमको वेबसाइटमा सुरुमै गएर साइन इन नगर्नु होला. फ्रीनममा म देखाउँछु. सो यहाँ गइसकेपछि तपाईहरुले यहाँ डाइरेक्ट आफ्नो डोमेन नेम लेख्नु होला. यहाँ गएर साइन इन चाहिँ नगर्नु होला सुरुमै. अनि फिफ्थ सोलुसन चाहिँ छ गो फ्रम अदर सोर्सेस. मैले चाहिँ अस्ति तपाईहरुलाई .ga बाट जान लगाएको थिएँ. .ga यस्तै .ga .tk .ml सबैको वेबसाइट हुन्छ फ्रीमा. सो तपाईहरुले यही गएर साइन गर्न सक्नुहुन्छ my.ga भन्ने. यहाँ गएर तपाईले आफ्नो डोमेन बाइ गर्न सक्नुहुन्छ. सो यहाँ म जेमालाई त्यही लेखिदिन्छु अहिलेको लागि. यो अनि गो गरौँ. फ्रीनममा तपाईले डाइरेक्ट गएर यहाँबाट चाहिँ नगर्नु होला. तपाईले यो प्रब्लम आएको छ भने, नत्र सुरुमै यो फ्रीनमबाटै गर्नु होला. यसले चाहिँ अब यता रिडाइरेक्ट गर्छ. सो तपाईले देख्न सक्नुहुन्छ अटोमेटिक सेलेक्ट गर्छ .ga. अब तपाईहरुले अरु सेलेक्ट गर्दा चाहिँ यहाँ देख्न सक्नुहुन्छ नट अवेलेबल छ सबै. यही देख्न सक्नुहुन्छ. तपाईहरुले डाइरेक्ट गरेको भए नट अवेलेबल हुन्छ, तर यो सेलेक्ट भएको छ. अब यहाँ गएर चेक आउट गर्नु होला. यस्तै .ga .ml पनि हुन्छ, .tk पनि हुन्छ. सो तपाईहरुलाई जुन मन लाग्छ त्यही डोमेनमा गएर यताबाट गएर बल्ल अनि फ्रीनममा रिडाइरेक्ट हुनुहुन्छ. सो आजको भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला. तपाईको प्रब्लम सल्भ भयो भने अफ कोर्स लाइक गरिदिनु होला र कमेन्ट गरिदिनु होला. अनि सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला. हामी चाहिँ अब नेक्स्ट भिडियोहरुमा राम्रा र युजफुल भिडियोहरु ल्याउने नै छौं. सो अनि तपाईहरुको अझै पनि प्रब्लम सल्भ भएको छैन भने मलाई फेसबुकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ. म पर्सनली तपाईको प्रब्लम सल्भ गर्ने ट्राई गर्छु. सो आजलाई यति नै. धन्यवाद.